चारैतिर हरियाली यहाँनिर अफसोसको कुरा एउटा के छ भनेदेखि नि है यहाँनिर चाहिँ मान्छेहरू दर्शन गर्नुभन्दा बढी फोटो खिच्न आउने रहेछ। हामी पनि भ्लग गर्ने आएको के गर्ने यदि बाइचान्स अरू अब नयाँ केटीहरू हुन्छ नि त केटीहरू यो ठाउँमा आएको कस्तो गर्छ हामी त्यस्तो परेन होइन हाम्रो रियाक्ट यतिकै हुन्छ कि जस्तो ठाउँमा होइन हो यतिकै हुन्छ वी आर सिग्मा मेल नि त जरा सबर करो हैन वी आर सिग्मा मेल नि त अब हामी यहाँनिर घुम्यो होइन यो पुम्दीकोट लगो भ्याइयो अब ऊ पारीको डाँडा त्यहाँ जानु बाँकी छ होइन त्यो अघिबाट हेरिरहेको थियो बाबुले पनि ठुलो आश गरेर यहाँनिर तर नि स्टिल फोटो खिच्न पाइएन त्यही हो अलि फोटो खिच्न यता खिच्न लाग्यो यतैपट्टि क्यामेरा ल्याएर टिङरिङ उभिरहेछ एउटा बाबुको खिचिदिएको बाबुको फ्यामिली जस्तो देखिरहेको पछाडि तिनजना के हो कि अहिले देखाइदिन्छु कि त्यो फोटो होइन ल अब हामी चाहिँ पारी गर डाइरेक्ट अन गर्छौँ क्यामेरा ढ्याप ल फाइनली गाइस हामीले चाहिँ टिकट काट्यो यहाँ चाहिँ सिसाको पुल पनि छ अरे त्यो पनि हेर्ने भयो अनि यहाँनिर पर पर्सन 450 रहेछ अनि 450मा चाहिँ अनि एक घाप चाउमिन आइसकेपछि के हो त काम गर्न उठायो क्या हामीलाई 450 अब उठाउनु पर्ने छ अब हामी फाइनली सिसाको पुलमा घुम्दैछौँ और 50 रुपया कट ओभर एक्टिङ के वजह हाम्री आमा सारै नै बाटी छन् चामलसित पिठो पोसाटी छन् हाम्रो बाबु सारै नै चलाख घर बेचेर हात पारे 20 लाख रोमन राईको रोस्ट गर्ने होइन क्या अब अर्कोपल्ट आफ्नो रोस्ट गर्नु यो त चढ्ने मात्र हो बुढ्छ भने यहाँ माथि हात पनि रहेछ होइन अनि यहाँ पुल छ यो ब्यालुन अब यहाँनिर हामी ब्यालुन चढ्नेवाला छौँ अहिले चाहिँ म यहाँ प्यारासुटमा छु होइन प्यारासुटबाट चढ्यो धेरै माथि उडिएछ ल हामी फाइनली सिसाको पुलमा हिँड्दैछौँ धान्न त जान्छ हामीलाई फाइनली सिसाको पुल मुनतिर यो के हो यस्तो तर अलिक कस्तो खाँचै डर त नलाग्दो रहेछ दाल र भात मैले खान्छु दाल र भात अनि हामी आएको छौँ पुम्दीको चर्की जस्तो हो त्यो फेरि चाहिँ हेर्नु दूरबिन रहेछ होइन दूरबिन पनि छ सो हामी दूरबिन हेर्दैछौँ ओभर एक्टिङ पारेर बोलेको होइन म त मेरो फ्युचर जस्तै अँध्यारो देख्छु त के रे फेरि भन्न देख्छु म त मेरो फ्युचर जस्तै अँध्यारो देख्छु त व्हाट्सअप गाइस अहिले चाहिँ हामी खाजा खाने ठाउँतिर भित्र छिर्दैछौँ होइन यहाँ हाम्रो टिकट नै पाउने रहेछ हाम्रो चाहिँ चाउमिन चाहिँ मलाई ठिकै लाग्यो होइन चाउमिन चाहिँ सानो भएर प्लेट अनुसारको आएको छैन मोमोको चाहिँ भाडा हेरौँ न केटा पार्टीहरू मोमोको यस्तो थालमा त होइन हामीले दसैँको बेलामा टिका राखेर लाउँथ्यौँ टिका धरि धेरै देखिन्थ्यो भाइ अब हामी चाहिँ खाजा खाएर यहाँबाट हिँड्छौँ अझै हाम्रो 4-5 ठाउँ घुम्न बाँकी छ होइन अब हामी यति भन्दै पुम्दीकोटलाई बाई बाई गर्छौँ न बाबु बाई बाई पुम्दीकोट टाटा कहाँनिर गइन्छ फेवाले फाइनली हामी तालको छेउमा पनि आइसक्यौँ एकदम थाकियो अब चाहिँ वेलकम ब्रो आइएम राई है च्यानल हो भर्खर 2000 पुगेको छ सब्सक्राइबर होइन अब धेरै
मासतिर पनि के जानु सो गाइस हामी चाहिँ यहाँबाट फर्किनु पर्ला जस्तो छ हामी अब फेरि सरङकोट जान छ होइन फर्किने अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ धेरै फाइनल्ली आइपुग्यो सरङकोटको डाँडामा है हामी अघि त्यो परको डाँडामा थियौँ त्यसपछि मुनि थियौँ अहिले माथि छौँ सो यो डाँडा भयो यो डक्टर स्ट्रेन्ज गर्दौ न डक्टर स्ट्रेन्ज कस्तो स्टुडेन्ट यस्तो ट्याङ ट्याङ र गाइज हामी यहाँबाट पनि बिदा हुन लागिरहेको छौँ होइन हाम्रो बेना हुन्छ आएको र गएको मात्रै खिच्ने त है त्यो कता घुम्यो के गर्यो त्यो सबै खिच्न चाहिँ आएन मलाई यहाँ मैले चाहिँ खिचेको छु होइन यसमा मिक्स गरेर जाने छ है अब मिक्स हुन्छ सबै मिक्स फ्रुटको जुस जस्तै बनेर आउने छैन अब हाम्रो चाहिँ यति नै हो घुम्ने ठाउँ चाहिँ ढेयो सक्यो भने त अब हामी लास्टचोटि अब पामे जान्छौँ अनि पामेबाट हाम्रो चाहिँ खतम हुन्छ आज धेरैचोटि कोसिस गऱ्यो तर बोल्न सकेन क्या कन्फिडेन्ट भएन क्या होइन सो त्यही भएर अब कम्फर्टेबल तरिकाले भ्लग गर्न मिलेन आज किनकि धेरै टाइमपछि गरे त्यही भएर यसमा चाहिँ जति सक्छु माया चाहिँ देऊ केटाकेटीहरू तिमीहरूले हेर्दैनौ भने हेलमेट खोइ त धन्य हेलमेट बिना जान लागिरहेको धन्नै भ्लगको चक्करमा धन्दै हेलमेट बिर्सेको बा हाम्रो खाजा खाने पैसा सबै हेलमेट जान्छ यसरी त फेरि राम्रो देखिन्छ त यार अब तिमीले यस्तो समय त म भ्लग गर्छु ल लास्ट जोगी त के हो क्या यस्तो माथिबाट गर्नुपर्छ कि यस्तो तलबाट गऱ्यो भने नराम्रो आउँछ माथिबाट गर्नुपर्छ मलाई भ्लगमा धेरै एक्सपिरियन्स छ तर मैले गरेको छैन त्यही भएर मलाई चाहिँ एक्सपिरियन्स छैन क्या सो अब गर्नुपर्छ बिस्तारै बिस्तारै सबैले गर्नुपर्छ होइन अब म त रोस्टरै भइहालेँ बाबु त रोस्टरै सो गाइज हामी चाहिँ फाइनली यहाँबाट अब हिँडिसकेको छ होइन बेनाले आफ्नो हेलमेट पनि लगाइसक्नु भएको छ र अगाडि हेर्नु यता नहेर्नु अगाडि नै हेर्नु होइन अनि गाइजहरू हजुरहरू पनि अगाडि नै हेरेर चलाउनु है किनकि पछाडि हेरेर चलायो भने चाहिँ